श्रम गर्नको लागि वैदेशिक रोजगारमा जाने श्रमिक भाइबहिनीहरु छ मैले त्यो बेलामा नि भन्ने गरेको थिएँ उहाँहरुलाई दोस्रो दर्जाको नागरिक को व्यवहार भयो कि भनेर मैले भनेको थिएँ आज देखि वैदेशिक रोजगारमा जाँदाखेरि वैदेशिक रोजगारमा जाने श्रमिकहरुको लागि छुट्टै लाइन या कुनै पनि झन्झटिलियो प्रक्रिया जुन छ त्यो आज देखि नपर्ने गरी कुनै पनि गेटबाट जसरी अरु पेसेन्जरहरु हैन अरु जसरी जानु हुन्छ त्यसरी नै श्रमिकहरुलाई जाने व्यवस्था को सुरुवात हामीले गरेका छौं श्रम मन्त्रालयले श्रमिकहरुको इज्जत को ख्याल राख्दै उहाँहरुलाई पनि सम्मान यात्रा गराउनु पर्छ भन्ने जुन हाम्रो मन्त्रालयको चाहिँ जुन इच्छा थियो त्यसमा सहयोग गर्दिनु भने तपाईहरुलाई धन्यवाद र यो सुरुवात हो जसरी आज श्रमिकहरु वैदेशिक रोजगारमा जानको लागि जसरी डिपार्चर भनौं न यो ठाउँमा यसरी गरिया छ भने अब केही दिन भित्र चाहिँ अराइभलमा पनि भनौं न आउँदै गरेको श्रमिकहरुलाई जुन चाहिँ गर्ने दुर्व्यवहार देखि लिएर उहाँहरुलाई गर्ने अपमान देखि लिएर यो आउने जो श्रम गरेर वैदेशिक विदेशमा गएर श्रम गरेर आउने श्रमिकहरुलाई आउँदा पनि यही हिसाबको सम्मान हुने गरी अब त्यसलाई पनि हामी पर्यटन मन्त्रालय गृह मन्त्रालय सँग समन्वय गरेर त्यसलाई पनि छिटै अब एउटा ससम्मान जुन चाहिँ श्रमिक नेपालमा रहेका बेरोजगारमा रहेका बाध्यकारी चाहिँ अवस्थामा वैदेशिक रोजगारमा जाने चाहिँ जुन श्रमिक भाइबहिनीहरु छ उहाँहरुको ससम्मान भनौं न उहाँहरुले उहाँहरुको पसिनाले कमाएको पैसा लगभग भनौं न वर्षमा कम्तीमा पनि 9 खरब पैसा जुन रेमिटान्सबाट चाहिँ देशकै आर्थिक स्थिति चलायमान भएको अवस्थालाई उहाँहरुलाई सम्मानको लागि हामीले यो सुरुवात गरेका हौ अब यो सुरुवात भनौं न यो अन्त्य भइसकेको छैन श्रमिकहरुको पनि सम्मान गर्नको लागि सबैले अब सम्मान सहितको चाहिँ सेवा भन्ने हिसाबले हामी अगाडि बढेछौं।